आदरणीय दर्शकबिन नमस्कार। दर्शकबिन नारायण हेटी राजदरबार भित्र कफी सप र रेस्टुरेन्ट सञ्चालन गर्न लागेको विवादित कम्पनी बतास कम्पनीका मालिक आनन्दराज बतास मिडियामा आएका छन्। दर्शकबिन बतास कम्पनीले विभिन्न नेता र कर्मचारीलाई प्रभावमा पारी देशको ठुला ठुला भौतिक संरचनाहरूमा आफ्नो पकड जमाउँदै आएको छ। यसै सिलसिलामा नारायण हेटी राजदरबारभित्र कफी सप र रेस्टुरेन्ट सञ्चालन गर्नका लागि उसले आफ्नो भौतिक संरचनाहरू बनाउँदै रहेको थियो। तर दरबार जस्तो इतिहास बोकेको स्थानलाई जगेर्ना गर्नुको साटो उल्टै होटल व्यवसाय सञ्चालन गर्न लागेपछि सर्वत्र विरोध भएको थियो। सर्वत्र विरोध भएपछि नेपाल सरकारका पर्यटन नागरिक तथा उद्यान मन्त्री प्रेमबहादुर आलेको ठाडो निर्देशनमा उक्त संरचनाहरू भत्काइसकिएको छ। चर्चित सञ्चारकर्मी रवि लामिछानेसँग सिधा कुरा कार्यक्रममा बोल्दै विवादित व्यवसायी आनन्दराज बतासले आफूले राज्यको नियम कानुन अनुसार नै सरकारले तोकेको भाडा दरमा व्यवसाय सञ्चालन गरेको बताएका छन्। विवादित व्यवसायी आनन्दराज बतासले नारायण हेटी राजदरबारमा मात्र नभएर देशका विभिन्न भागहरूमा राज्यको सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। पोखराको सेती नदी पुरै थुनेर रामगाड क्षेत्रमा 35 वर्षका लागि गिटी बालुवा निकाल्ने ठेक्का पनि उनीले लिएका छन्, जसका लागि उनले वार्षिक जम्मा 2 करोड रुपियाँ राजस्व बुझाउनेछन्। त्यस्तै भारत सरकारले पशुपतिमा बनाइदिएको धर्मशालामा पनि बतास कम्पनीले होटल सञ्चालन गर्दै आइरहेको छ। चर्चित कार्यक्रम सिधा कुरा विथ रवि लामिछानेसँग कुरा गर्दै बतास कम्पनीका मालिक आनन्दराज बतासले आफूले राज्यले तोकेको नियम कानुन अनुसार नै भाडामा लिएर सञ्चालन गर्न लागेको बताएका छन्। हुन पनि सरसर्ती हेर्दा कानुनी प्रक्रिया उनीहरूले पुरा गरेको देखिन्छ। नेपाल सरकारले टेन्डर आह्वान गर्छ र उही टेन्डर आह्वानका अनुसार उनीहरूले उच्चतम मूल्य दिएर ठेक्का हात पार्ने गर्दछन्। दर्शकबिन यसरी फितलो कानुनहरूको छिद्र प्रयोग गर्दै देशका विभिन्न संरचनाहरूमा प्रवेश गरिसकेको बतास कम्पनी यति बेला भने पछि हटेको छ। नारायण हेटी राजदरबारभित्र उसले आफ्नो पकड जमाउन पुरै कोसिस गरे पनि यति बेला भने पूर्ण रूपमा ऊ विफल रहेको छ। दर्शकबिन व्यवसायी आनन्दराज बतासँग गरिएको सम्पूर्ण कुराकानीको भिडियो तपाईँहरूले ग्यालेक्सी 4K टेलिभिजनको सिधा कुरा कार्यक्रममा हेर्न सक्नुहुनेछ। रवि लामिछानेसँग करिब 1.5 घन्टा बहस गरेका व्यवसायी आनन्दराज बतासले आफूले राज्यले तोकेको नियम अनुसार नै विभिन्न ठाउँमा भाडामा लिएर व्यवसाय सञ्चालन गरेको र यो आफ्नो अधिकार रहेको बताएका छन्। दर्शकबिन भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दछु।